नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय निर्वाचनमा सत्ता गठबन्धनका 5 दलसँग एक्लै प्रतिस्पर्धा हुने भएपछि एमालेलाई अप्ठ्यारो। एक्लै प्रतिस्पर्धा गरेर जित्ने दावी गरिरहे पनि सहज नहुने विश्लेषण। माओवादी अध्यक्ष पुष्पकमल दाहालका भाइलाई राष्ट्रिय सभामा सदस्य बनाएकोमा एमाले अध्यक्ष केपी ओलीको आपत्ति। निर्वाचन आयोग सत्ता पक्षको अडानमा चलेको आरोप। आफ्नो पार्टीको पक्षमा जनलहर नै आउन थालेको नेकपा यसका अध्यक्ष माधव नेपालको ठोकुवा। पार्टी 10औं टर्मको बनिरहेको सम्मानित नेता खनालको दावी। सुदूरपश्चिममा गठबन्धनबाट बाहिरिएको जनता समाजवादी पार्टीको घोषणा। केन्द्रमा भएको सहमति विपरीत कांग्रेसलाई मात्रै सरकारमा सहभागी गराएर आफ्नो अपमान गरेको आरोप। देशको अर्थतन्त्र संकटमा रहेको बेला राष्ट्र बैंकका गभर्नरको निलम्बनप्रति आम चासो। अर्थतन्त्र कमजोर रहेको अवस्थामा सरकारको कदमका औचित्यबारे बहस हुँदै। पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदमुक्त। खान विरुद्ध संसदमा पेश भएको अविश्वासको प्रस्ताव बहुमतले पारित। नयाँ प्रधानमन्त्री चयनका लागि संसद बैठक बस्दै। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरको तेस्रो जित। बेंगलोरसँग मुम्बई इन्डियन्स 7 विकेटले पराजित। अब समाचार विस्तारमा। स्थानीय निर्वाचनमा सत्ता गठबन्धनका 5वटा दलहरूसँग एक्लै प्रतिस्पर्धा हुने भएपछि प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई अप्ठ्यारो परेको छ। एक्लै चुनावमा होमिने भनेको एमालेले गठबन्धन बाहिरका दलसँग तालमेल गर्ने गरी छलफल चलाउन थालेपछि प्रभावकारी हुन सकेको छैन। सत्ता घटक दलहरू आफ्नो शक्ति जोगाउने र एमालेको सेखी झार्ने कसरतमा लागेको अवस्थामा आगामी चुनाव एमालेलाई निकै अप्ठ्यारो पर्ने देखिएको छ। स्थानीय तह निर्वाचन नजिकिएसँगै गठबन्धन र चुनावी तालमेलको विषयले यति बेला निकै चर्चा पाएको छ। सत्ता गठबन्धनका 5वटा दलहरूसँग एक्लै प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सामु चुनौतीको पहाड तेर्सिएको विश्लेषण हुन थालेको छ। 2074 सालको स्थानीय चुनावमा 14,000 भन्दा बढी सिट जितेर पहिलो दल भएको एमालेका लागि सत्तारूढ गठबन्धन विरुद्ध प्रभावकारी रणनीति आवश्यक भइसकेको छ। 2074 सालमा झण्डै 11,500 सिट जितेको नेपाली कांग्रेस अनि माओवादी र एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीको गठबन्धन निष्प्रभावी बनाउन एमालेका लागि कठिन परीक्षा हुने देखिएको छ। एमालेले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग चुनावी मोर्चा बनाउन गृह कार्यमा लागे पनि राप्रपा नेपालको कमजोर जनाधार र सैद्धान्तिक भिन्नताले एमाले राप्रपा नेपालको गठबन्धन शक्तिशाली हुने आकलन गर्न सकिँदैन। एमालेले एक्लै चुनावमा जाने र तालमेलको ढोका पनि बन्द नगर्ने नीतिबाट अघि बढिरहेको छ। 6,743 वडा 753 वडा पालिका जसले बुझेको छ उसले चाहिँ पत्याउँछ। जसले बुझ्या छैन, काठमाडौँ बाहिर निस्किन पनि भ्याउनु भएको छैन, अध्ययनको क्षेत्र पनि पर्या छैन, उहाँहरूलाई चाहिँ होइन होला भन्ने पर्छ। 5-5 वडा त्यत्रा शक्ति मिलेपछि त कहाँ टिक्ला र भन्ने खालको पर्या छ। मुख्य कुरो भनेको मतदान भनेको होइन, शेरबहादुरजीको पनि उत्तिकै हो, केपी ओली पनि उत्तिकै हो। सबैको भोट बराबरी हुने हुनाले त्यो चाहिँ ठुल्ठुला मान्छे कत्रा छन्, ठुलो ज्यान भएका कति छन्, ठुलो धन भएका कति छन् भन्ने गनिँदैन। त्यो भनेको मान्छे गर्ने हो। झण्डै 2/3 बहुमत प्राप्त तत्कालीन नेकपा आन्तरिक विवादका कारण सत्ताको साँचो कांग्रेसलाई सुम्पन र पार्टी विभाजन बेहोर्न बाध्य भएको अवस्थामा छ। यही मौका छोपेर कांग्रेस वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा धेरै पालिका जित्ने कसरतमा लागेको छ। यस्तो अवस्थामा माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका अरू दल अझै गठबन्धनप्रति आश्वस्त हुन सकेका छैनन्। उनीहरू कांग्रेसले आफ्नो स्वार्थ मात्रै पूरा गर्न खोजेको प्रति सशंकित छन्। कांग्रेसले तालमेलको ढाँचा स्पष्ट नपारे गठबन्धन भित्रै अलग्गिने मोर्चाबन्दी गर्ने संकेत समेत उनीहरूले दिएका छन्। यो राष्ट्रिय आवश्यकताको आधारले देशलाई एउटा प्रतिगमनबाट बचाउनुको लागि, लोकतन्त्र र संविधानको रक्षाको लागि यो गठबन्धन चाहिँ नि गर्यौं र गठबन्धनको बीचबाटै हामी अहिले अगाडि बढिरहेका छौं। र गठबन्धनको चाहिँ नि निर्णय पनि के रह्यो भन्दाखेरि यो स्थानीय निर्वाचनमा जो हामी सरकारमा रहेका 5वटा दल छौं त्यो दलको बीचमै गठबन्धन गरेर जाने, 5 दलभन्दा बाहिर गठबन्धन नगर्ने भन्ने जुन निर्णय छ
त्यसको आधारमा नै हामी अहिले तयारीमा जुटिरहेका छौँ। एक्लै चुनावमा होमिने भनेको एमाले एक्लै प्रतिस्पर्धा गरे पनि धेरै स्थान जित्ने दावी गरिरहेको छ। त्यो दावी त्यति सहज नभएको विश्लेषकहरूको विश्लेषण छ। नेकपा एमाले जुन दावी गरिरहेको छ 5 दलीय गठबन्धनको बावजुद पनि नेकपा एमाले चाहिँ बहुमत ल्याउँछ भन्ने मलाई यो लाग्दैन कि हुन त अहिले चाहिँ जुनसुकै पार्टीलाई सोध्यो भने पनि नेताहरूले चाहिँ आफ्नो कार्यकर्ताको मनोबल नगिरोस् र पार्टी चाहिँ बलियो छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ के अरे कार्यकर्ताको मनोबल नगिराउनका निमित्त। अब त्यसै अनुसार चाहिँ केपी ओलीजीले त्यो दावी गर्नु स्वाभाविकै हो। 5 दलीय गठबन्धनलाई परास्त गर्न एमाले पनि गठबन्धन बनाएरै भए पनि विरासत जोगाउने कसरतमा छ। तर एमाले गठबन्धनको टुङ्गोमा पुगेको छैन। यसबाट एमाले अप्ठ्यारो परिस्थितिमा परिरहेको देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका भाइलाई राष्ट्रिय सभा सदस्य बनाएको प्रति आपत्ति जनाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले दाहालका भाइलाई राष्ट्रिय सभा सदस्य बनाएको प्रति आपत्ति जनाउनु भएको हो। दाहालले आफ्ना बाहेक देश र जनता नसोच्ने जिकिर गर्दै ओलीले क्रान्तिकारी भन्नेहरूले आफन्त बाहेक केही नदेखेको पनि टिप्पणी गर्नुभयो। नातावाद कृपावादको बारेमा यत्रो बहस चलिरहेको छ देशमा। नातावाद कृपावाद भो, चाक्ली भो, क्रान्तिकारी हुँ भन्नेले त आफन्त बाहेक कोही नियुक्तै गर्दैनन् भन्ने सधैँ थियो। हिजो पुष्पकमलका भाइ, पुष्पकमल दाहालका भाइ नारायण कमल दाहाल जनयुद्धका नाममा ज्यान हत्केलामा राखेर मौकाले बचेका मान्छेहरू छन्। ती सबै मान्छेहरूलाई पन्छाएर, तिनलाई छोडेर, तिनलाई अनादर र उपेक्षा गरेर आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्य बनाउने। ओलीले निर्वाचन आयोग सत्ता पक्षको आडमा चलेको आरोप समेत लगाउनु भएको छ। आयोगले जारी गरेको आचार संहितामा आफ्नो पार्टीको असन्तुष्टि राख्दा राख्दै बेवास्ता गरेको उहाँको भनाइ छ। जसले मान्दैन त्यसलाई कारवाही गर्छौँ भनेर निर्वाचन आयोग अनुरोध गर्थ्यो, अरू चिज गर्थ्यो। कारवाही गर्ने त छँदैछ नि, कानुन बमोजिम कारवाही गरे भाइ। तर जारी गर्दाखेरि नै उनले कारवाहीको डन्डा देखाएर जारी गर्यो। आचार संहिता नमान्नेलाई नमान्नुपर्ने कुरा त राख्या छ कि क्या हो आचार संहितामा भन्ने यसै देखिएन। आचार संहिता नमान्नेलाई जोसुकै होस् कारवाही गरिन्छ भनेर थर्कायो त निर्वाचन आयोगले। निर्वाचन आयोग निर्वाचन गराउने चिज हो, थर्काउने चिज त होइन, तर थर्कायो। ओलीले 5 दलीय गठबन्धनको समस्या समाधान गर्न निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मनोनयनको लागि 2 दिनको समय दिएको टिप्पणी समेत गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीको पक्षमा जनलहर नै आउन थालेको बताउनु भएको छ। अध्यक्ष नेपालले जनताले आफ्नो पार्टीको चुनाव चिन्ह कलम पनि भन्न थालेको दावी गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित पार्टीको जनसभालाई सम्बोधन गर्दै उहाँले गफाडीहरूले गफ गर्दै जाने उल्लेख गर्दै आफूले भने देश र जनताको पक्षमा काम गरेर देखाउने बताउनुभयो। एमाले अध्यक्ष केपी ओली प्रति संकेत गर्दै अध्यक्ष नेपालले गफाडीहरूलाई गफ गर्न र अरूको अपमान गर्न दिँदा हुने बताउनुभयो। हाम्रो पार्टीको भविष्य छ, यही पार्टीको भविष्य छ। गफाडीहरूको कुनै काम छैन। गफाडीलाई गफ गर्न दिनुहोस्, अरूको अपमान गर्न दिनुहोस्। हामी काम गरेर देखाउँ। इमानदारिता, निष्ठा, समर्पणको, देश निर्माणको, जनताको जीवनमा रूपान्तरणको यो संकल्प बोकेर नेपाल देशको गरिमालाई माथि उठाउँदै, नेपालीको स्वाभिमानलाई माथि उठाउँदै, विदेशीहरूसँग मित्रतापूर्ण सम्बन्ध राखेर कसैले हामीलाई हेप्न नसकुन्।
त्यसैगरी सही कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमाले अध्यक्ष केपी ओलीले अन्य पार्टीलाई ढक भनेकोमा आपत्ति जनाउनु भएको छ। ओलीले केही दिन अघि आफ्नो पार्टीलाई क्विन्टल र अन्य पार्टीलाई ढक भनेको उल्लेख गर्दै सम्मानित नेता खनालले आफ्नो पार्टी 10औं टनको बनिरहेको दावी गर्नुभयो। उहाँले आफ्नो पार्टी 10औं टनको बन्दै गएको कुरा हेर्न जिल्ला जिल्लामा जान पनि ओलीलाई चुनौती दिनुभएको छ। सम्मानित नेता खनालले सत्तारूढ 5 दलीय गठबन्धनलाई कायमै राखेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी जाने पनि स्पष्ट पार्नु भएको छ। केपी ओलीले के भनेछन् भन्दाखेरि उनको पार्टी चाहिँ क्विन्टल र हामीहरू चाहिँ ढक उनले यसो भनेछन्। तर म यही प्राङ्गणमा पनि केपी ओलीलाई निम्त्याउन चाहन्छौ। केपी ओलीजी, तपाईको पार्टी ढक हो कि तपाईको पार्टी चाहिने क्विन्टल हो कि अथवा नेकपा एकीकृत समाजवादी चाहिँ टन हो? यहाँ हेर्नुहोस्, प्रत्येक जिल्लामा गएर हेर्नुहोस्। अब हरेक जिल्लामा नेकपा एकीकृत समाजवादी टन मात्र होइन 10औं टनको पार्टी बन्दैछ। यो कुरा केपी ओलीले बुझ्न जरुरी छ। नेता खनालले घर घरमा गएर गठबन्धन र पार्टीको पक्षमा निर्वाचनको प्रचार प्रसार गर्न सिङ्गो पार्टी पंक्तिलाई निर्देशन दिनुभएको छ। सत्तारूढ़ दल नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले 3वटै तहको निर्वाचनमा 5 दलीय गठबन्धन कायमै राखेर जानुको विकल्प नरहेको बताउनु भएको छ। संविधानलाई जोगाएर लैजानको लागि पनि संघ प्रदेश र स्थानीय तहको चुनावसम्म गठबन्धन कायमै राखेर अघि बढ्नुपर्ने कांग्रेस नेता सिंहको भनाइ छ। शनिबार पार्टीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले निर्वाचन जित्ने हो भने सिंहको पार्टी पंक्ति एकताबद्ध हुनुपर्ने आवश्यकता पनि औलाउनु भएको छ। निर्वाचनमा जाँदा कम्युनिस्टहरूले मौका पाउँदाखेरि त्यसलाई सदुपयोग गर्न नसकेको सन्देश जनतामा लैजानुपर्ने नेता सिंहको भनाइ छ। संयन्त्र बन्दैछ, जिल्ला जिल्लामा पनि बनिसकेको छ, मिटिङहरू भइरहेको छ। त्यसमा चाहिँ ऱ्यासनली भन्छ नि, अलि लजिकली यो भोट प्याटर्न हेरेर कसको कहाँ के छ त्यो हेरेर गर्ने नै हो। त्यति गरेर मिलाएर अब हामीले चाहिँ के हो भन्दाखेरि यो संविधानलाई जोगाउनको लागि स्थानीय निर्वाचन 30 गतेको निर्वाचन यो चाहिँ के हो भन्दाखेरि नेपाली कांग्रेस पार्टीले चाहिँ यसमा चाहिँ लिड गरेर अगाडि चाहिँ बढ्नु सिवाय अरू चाहिँ विकल्प नभएको हुनाले त्यसमा चाहिँ अब हामी अलि सिरियस चाहिँ हुनु पर्यो है। कांग्रेस नेता सिंहले ओली नेतृत्वको सरकारले संविधानमाथि नै प्रहार गर्न थालेपछि पार्टी सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व लिनको लागि आफूहरूले अग्रसर गराएको पनि बताउनु भएको थियो। चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा मनाइने राम नवमी पर्व आज देशभर श्रद्धा र भक्तिपूर्वक मनाइँदैछ। असत्यमाथि सत्यको विजय तथा भगवान श्री रामको सम्झनामा मनाइने राम नवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरहरूमा पूजापाठ गरिन्छ। त्रेता युगमा आजकै दिन भारतको अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको थियो। त्यही स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नानका साथ व्रतवास बसी राम गीता पाठ, अध्यात्म, वाल्मीकीय, तुलसीकृत र भानुभक्तीय रामायण वाचन गर्ने तथा भगवान रामको पूजा आराधना गरी रातभर भजन कीर्तन गर्ने परम्परा छ। आजको दिन व्रत बसी श्रीरामको पूजा र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने तथा अर्को जन्ममा वैकुण्ठवास हुने व्रताक नामक धर्म ग्रन्थमा उल्लेख छ। अयोध्याका राजा दशरथका जेठा छोरा भई भगवान विष्णुको 7औं अवतारका रूपमा जन्मिएका श्रीरामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश गरेको विश्वास छ। पितृ मातृ भक्त, ठूलालाई आदर र सानालाई माया गर्ने आदर्श पुरुषका रूपमा रामले अयोध्यामा राज्य गरेकोले उनको शासनकाललाई अहिले पनि राम राज्यका रूपमा स्मरण गर्ने गरिन्छ। यस अवसरमा 32 पुतली स्थित श्री रामचन्द्र मन्दिर, पशुपति आर्यघाट पारीको राम मन्दिर, गोकर्णेश्वर नगरपालिका 9 स्थित आरू
बारीमा रहेको राम मन्दिर लगायत देशभरका विभिन्न स्थानमा रहेका राम मन्दिरहरूमा मेला लाग्ने जनाइएको छ। रामनवमीको अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा समेत दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचन प्रचार समन्वयन प्रचार प्रसार उपसमिति गठन गरेको छ। पार्टीका प्रवक्ता प्रकाश महत संयोजकत्वको केन्द्रीय प्रचार प्रसार समितिले प्रवासमा रहेका नेपाली मतदाताहरू माझ समन्वयनका लागि प्रवास प्रचार प्रसार उपसमिति गठन गरेको हो। कांग्रेसले यसअघि नै प्रवासमा रहेका नेपाली मतदाताहरूलाई स्वदेश फर्केर चुनावमा भाग लिन र नेपाली कांग्रेसका उम्मेदवारहरूलाई विजय गराउन आह्वान गरिसकेको छ। उपसमितिको संयोजकत्वमा जनसम्पर्क समिति अमेरिकाका सभापति गोरख विष्ट छन् भने बेलायत, क्यानाडा, जापान, जर्मनी, मलेसिया, युएई, बहराइन, नर्वे, साइप्रस, इजरायल, कतार, अस्ट्रेलिया, कुवेत, बेल्जियम, दक्षिण कोरिया, स्पेन, नेदरल्यान्ड, पोर्चुगल, स्विजरल्यान्ड, डेनमार्क, मकाऊ, साउदी अरब, पोल्यान्ड, इटली, हङकङ लगायत 36 देशका जनसम्पर्क समितिका संयोजकहरूलाई उपसमितिको सदस्यमा मनोनयन गरिएको छ। 84 सदस्यीय उपसमितिमा विभिन्न देशमा रहेका जनसम्पर्क समितिका सदस्य नेताहरूलाई सदस्यमा मनोनित गरिएको हो। यस्तै प्रवक्ता महतले स्थानीय तह निर्वाचनको लागि प्रवास समन्वयन प्रचार प्रसार उपसमिति अन्तर्गत प्रवास मिडिया समन्वयन सञ्जाल समेत गठन गर्नु भएको छ। जनता समाजवादी पार्टी जसपाले सुदूरपश्चिममा गठबन्धनबाट बाहिरिएको घोषणा गरेको छ। केन्द्रमा गठबन्धन दलहरूका बीच भएको सहमति विपरीत नेपाली कांग्रेसलाई मात्रै सरकारमा सहभागी गराएर आफ्नो अपमान गरेको भन्दै जसपाले गठबन्धनबाट बाहिरिएको घोषणा गरेको हो। शनिबार धनगढीमा एक पत्रकार सम्मेलन मार्फत जसपाले गठबन्धन तोडेको घोषणा गरेको छ। केन्द्रबाट 5 दलीय गठबन्धन प्रदेश तथा स्थानीय स्तरमा पनि विस्तार गर्दै अगाडि बढ्ने निर्देशन दिए पनि जसपालाई बेवास्ता गर्दै अगाडि बढ्न खोजेको जसपा सुदूरपश्चिमको आरोप छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले कुनै जानकारी नै नदिई कांग्रेसलाई सरकारमा सहभागी गराउँदा जसपाले अपमान महसुस गरेको जसपाको भनाइ छ। जसपाले प्रदेशमा स्थानीय तह निर्वाचनका लागि एक्लै लड्न सक्षम रहेको दावी गरेको छ। यस्तै आवश्यकता अनुसार अन्य पार्टीसँग मिलेर अगाडि बढ्न तयार रहेको जसपाको भनाइ छ। स्थानीय निर्वाचनमा सत्तारूढ गठबन्धन तालमेल गरेर अगाडि बढ्ने भएपछि महिला प्रतिनिधिहरूको सहभागितामा असर पर्ने भएको छ। हाल स्थानीय तहको प्रमुखमा महिलाको सहभागिता 2% र उपप्रमुख पदमा 93% छ। संविधानले लैंगिक विभेद अन्त्य गर्न संसद र अन्य सबै सरकारी पदमा 33% सिट पनि सुनिश्चित गरेको भए पनि तालमेल गरिने निर्वाचनमा महिला जनप्रतिनिधिहरूलाई असर पर्ने भएको हो। स्थानीय सरकारको दोस्रो कार्यकालका लागि हुने निर्वाचनमा दलीय तालमेल हुने भएपछि महिला नेत्रीहरू निर्वाचित हुने सम्भावना कम हुने विश्लेषणहरू सार्वजनिक भएका छन्। अहिले स्थानीय तहमा 41% महिलाको प्रतिनिधित्व रहेको अवस्थामा अब त्यो घट्न सक्ने गणितीय समीकरण बनेको छ। 5 दलीय सत्ता गठबन्धनसँगै प्रमुख प्रतिपक्षी एमाले पनि चुनावी तालमेलमा जोड़ दिइरहेको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 17(4) ले राजनीतिक दलले स्थानीय तहको प्रमुख र उपप्रमुख पदमा उम्मेदवारी दिँदा 50% महिला हुनुपर्ने व्यवस्था गरेको छ। तर त्यही दफाले 2 मध्ये एउटा पदमा मात्रै उम्मेदवारी दिने दलको हकमा यो व्यवस्था बाध्यकारी नहुने पनि प्रश्न पारेको छ, जसका कारण तालमेलले गर्दा फरक दलबाट प्रमुख उपप्रमुख दुवै पदमा पुरुष उम्मेदवार हुने सम्भावना बढी छ। महिलाले सक्दैनन् भन्ने त्यो सोच छ, त्यो दृष्टिकोण छ। त्यसो भएको हुनाले चाहिँ अहिले पनि सम्भावना अब 2टा पार्टी मिल्यो भने अब पुरुष अगाडि सार्ने होइन, अब यो खालको छ।
तर के त भन्दाखेरि एउटा महिला मेयर उपमेयरमध्ये एउटा महिला अनिवार्य जुन महिलाहरूको प्रावधान छ नि त संविधानले नै दिएको अधिकार, कम्तीमा पनि एउटा पार्टीले पुरुष दियो भने अर्को पार्टीले महिला दिनैपर्छ भनेर एउटा चाहिँ त्यसरी जान सक्यो भने चाहिँ महिलाहरू अभाव हुँदैन होइन, महिलाहरूले चाहिँ अब त्यो जिम्मेवारी वहनबाट पछाडि हट्ने स्थिति बन्दैन भन्ने लाग्छ मलाई। यस्तो अवस्था देखिएपछि विभिन्न दलका महिला नेत्रीहरूले स्थानीय निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक ढंगले महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न निर्वाचन आयोगको ध्यानाकर्षण समेत गराइसकेका छन्। उनीहरूले कुनै दलले एउटा मात्रै उम्मेदवारी दिन्छ भने त्यसमा महिला अनिवार्य हुने व्यवस्था गर्न पनि निर्वाचन आयोगलाई ध्यानाकर्षण गराएका हुन्। एमालेका नेता विष्णु रिमालले भने स्थानीय तहमा आवश्यक ठानिए कम ठाउँमा मात्रै तालमेल हुने र यसमा चाहे जस्तो सुकै परिस्थिति आए पनि महिला उम्मेदवारीलाई प्राथमिकता दिने दावी गर्नुहुन्छ। कहीँ कतै तल स्थानीय अवस्था अनुसार तालमेल भयो भने पनि त्यो अत्यन्त थोरै ठाउँमा हुन्छ। हामी ऐनले, कानुनले र संविधानले व्यवस्था गरेको जुन महिला सहभागिताको प्रश्न छ त्यसमा कम्प्रोमाइज गर्दैनौँ। हामी महिलाको सहभागितालाई नै जोड दिन्छौँ। हामी कहीँ कतै तालमेल भएछ भने पनि अध्यक्ष र उपाध्यक्ष मध्ये एक, प्रमुख र उपप्रमुख मध्ये एक हामी महिला बनाउँछौँ। महिला नेत्रीहरू र सरोकारवाला पनि महिलाको प्रतिनिधित्व घट्न सक्नेमा सशंकित बनेका छन्। तसर्थ संविधानको व्यवस्थालाई मध्यनजर गर्दै उम्मेद्वारको मनोनयन गर्दा लैंगिक समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गराउन सम्पूर्ण राजनैतिक दलहरूको ध्यान पुग्न आवश्यक छ। यसमा निर्वाचन आयोग र महिला नेत्रीहरू पनि अझ बढी सजग हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट। देशको अर्थतन्त्र नाजुक बन्दै गइरहेको बेला सरकारलाई असहयोग गरेको भन्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले निलम्बन गरेको छ। देशको अर्थतन्त्र धरायसी बनाएको आरोप लगाउँदै र कार्यक्षमतामा प्रश्न उठाउँदै सरकारले गभर्नर अधिकारीबारे छानबिन गर्न समिति बनाएपछि अधिकारी स्वतः निलम्बनमा पर्नु भएको हो। अर्थतन्त्र कमजोर रहेको अवस्थामा सरकारको कदमको औचित्यबारे अहिले बहस भइरहेको छ। विदेशी मुद्रा सञ्चितको अभाव हुन लागेको र अर्थतन्त्र कमजोर बन्दै गएको अवस्था अवगत गराउँदै राष्ट्र बैंकले केही दिनदेखि अर्थ मन्त्रालय, योजना आयोग तथा उच्च सरकारी पदाधिकारीहरूसँग छलफल गरेर सुझाव दिइरहेको छ। राष्ट्र बैंकले सवारी साधन लगायतका विलासी वस्तुहरू आयातमा कडाई गर्ने, पेट्रोल डिजेल आदिको खपत कम गर्ने लगायतका सुझाव सरकारलाई दिइसकेको छ। तर अचानक मन्त्री परिषदबाट गभर्नर अधिकारीमाथि छानबिन गर्ने निर्णयप्रति आम चासो बढेको छ। आर्थिक सङ्कट चुलिएका बेला यसको समाधानतर्फ सबै निकाय एकजुट भएर लाग्नुपर्नेमा अचानक गभर्नर विरुद्धको यो कदम सान्दर्भिक नरहेको अर्थविद डाक्टर गोविन्द नेपालको निष्कर्ष छ। यो सङ्कटपूर्ण घडीमा चाहिँ यसले फाइदा गर्छ जस्तो मलाई लाग्दैन। फेरि अर्को कुरा के हो भन्दाखेरि कतिपय समस्या हुन्छ भने छलफलबाट त्यसमा समाधान गर्न सकिन्छ। त्यो हिसाबबाट एक्सनमै उत्रँदाखेरि र त्यसले पार्ने प्रभाव जुन ठुलो प्रभाव छ। हामीले चाहेको र एउटा चाहिँ प्रणालीगत कुरा के हो भन्दाखेरि अर्थ मन्त्रालय, योजना आयोग र राष्ट्र ब्याङ्कको बिचमा एकदमै समन्वयात्मक रूपमा सहकार्य हुनुपर्ने हुन्छ र त्यो एक अर्काको बिचमा चाहिँ तपाईँको चाहिँ के भन्दा सल्लाह दिने, कार्यान्वयन गर्ने, योजनाहरू बनाउने यो किसिमको एउटा समन्वयात्मक ढङ्गबाट जाने हुन्छ। र नेपाल राष्ट्र बैंक ऐनको दफा 23 अनुसार गठन भएको जाँचबुझ समितिले गभर्नर अधिकारीलाई लगाइएका आरोपबारे अध्ययन गरी 1 महिनाभित्र सरकारलाई प्रतिवेदन पेश गर्नेछ। समितिको सिफारिसका आधारमा गभर्नरलाई बर्खास्त गर्ने कानुनी व्यवस्था छ। यो कदमले अर्थतन्त्र बचाउने प्रयासमा लागेका गभर्नरलाई सरकारले कारबाही गरेको आरोप प्रमुख प्रतिपक्षी नेकपा एमालेले लगाएको छ। धान खाने मुसो चोट पाउने भ्यागुत्तो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुत्तोलाई लगेर कारबाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारबाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए।
अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर अधिकारी बीच लामो समयदेखि विभिन्न विषयमा मतभेद हुँदै आएको बुझिएको छ। पछिल्लो समय कोरोना महामारीको प्रभाव तथा व्यापार घाटा चुलिँदै जाँदा नेपालको अर्थतन्त्र कमजोर हुँदै गएको छ। राष्ट्र बैंकले सो अवस्थालाई उजागर गर्दै खर्च न्यूनीकरणमा सरकारलाई सचेत गराउँदै आइरहेका बेला गभर्नर निलम्बनबाट आर्थिक सङ्कट अझ चुलिने हो कि भन्ने भयले सर्वसाधारण चिन्तित देखिन्छन्। अर्थमन्त्रीको पनि कमजोरी हो, ठुलो कमजोरी हो। अर्थमन्त्रीले सबभन्दा अगाडि उहाँले नै सोच्नु पर्थ्यो आर्थिक नीति बनाउनको निम्ति अर्थमन्त्री आफै चाहिँ उपयुक्त छ भन्ने कुरा हामी सोच्दैनौँ। अर्थ सम्बन्धी विज्ञहरूसँग नै छलफल गरेर अगाडि जानुपर्ने बेलामा यसै बेलामा एउटा साधारण एउटा चाहिँ कुरालाई विषयलाई लिएर एउटा गभर्नर जस्ता ओदाको व्यक्तिलाई हटाउनु, निलम्बन गर्नु यो चाहिँ सरासर ज्यादै नराम्रो कुरो हो। यो अर्थमन्त्रीको पनि ज्यादै ठुलो गल्ती हो। बजार भाउ एकदम महँगी भएर गइरहेछ। तपाईँको अब जुनसुकै सामानमा पनि तपाईँको आज 20 रुपियाँमा पाउने छ भने भोलि 35-50 गइसकेको छ। तपाईँको अब तेलकै भाउ गर्नुहुन्छ भने 260 रुपियाँमा पाउने अहिले 300 रुपियाँ पुगिसकेको छ। हेर्नुहोस्, यो त एकदम गलत हो। तपाईँको यो गर्दाखेरि अर्थतन्त्र झन् डामाडोल हुन्छ। तपाईँको झन् डामाडोल बिग्रिएर जान सक्छ क्या तपाईँको। गभर्नर अधिकारीमाथि सरकारले लगाएको आरोपबारे अब छानबिन समितिको प्रतिवेदनपछि निलम्बन प्रक्रिया निर्णयमा पुग्ने नै छ। तर आर्थिक सङ्कटका बेला सरकारको यो निर्णयको भने अहिले आलोचना भइरहेको छ। प्रभावकारी कार्ययोजनाका साथ आर्थिक सङ्कटबाट बाहिर निस्किनु पर्नेमा गभर्नर निलम्बनको सरकारको यो कदम कति प्रभावकारी होला आगामी दिनमा देखिने नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि बाटो निर्माणको काम सम्पन्न भएको छ। सगरमाथा प्रदूषण नियन्त्रण समिति नाम्चेले 6 जना असफल आइस फल डाक्टर सहित 9 जनाको टोलीले सगरमाथा आधार शिविरबाट निर्माण सुरु गरेको आरोहणको बाटो सम्पन्न भएको हो। वसन्त ऋतुमा सगरमाथा आरोहणको समय सुरु भएपछि हिउँदमा बाटो बनाउने अनुभवी र दक्ष व्यक्ति आइस फल डाक्टरको टोलीले चैतको दोस्रो साताबाट बाटो निर्माण थालेको थियो। आङ सार्की शेर्पाको नेतृत्वमा निर्माण सकिएको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसी नाम्चेले जानकारी दिनुभएको छ। वर्षौंदेखि सगरमाथाको बाटो बनाउने काम सरकारले एसपीसीसीलाई जिम्मा दिने गरेको छ। आयुष्फल डाक्टरहरूले एल्युमिनियमको भर्याङ जोडेर सगरमाथाको चुचुरोसम्म पुग्ने बाटो निर्माण गरेका छन्। हरेक वर्ष हिउँ परेर बिग्रिएको पुरानो बाटो पहिल्याउँदै नयाँ बाटो निर्माण गर्ने गरिन्छ। आयुष्फलदेखि क्याम्प 2 सम्म खरपसमा हिउँ जम्मा भएको बाटो सफा गर्ने, डोरी टाग्ने र भर्याङ राख्ने काम गरेपछि मात्र आरोही सगरमाथाको चुचुरोसम्म पुग्न सक्छन्। बाटो खुलाउने जिम्मेवारी लिएको एसपीसीसीले बाटो खुलाएर अनुमति दिएपछि मात्रै आरोही तथा आरोहण व्यवसायीहरू दोस्रो शिविरसम्म जान पाउँछन्। यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि अहिलेसम्म 21 वटा सम्मका 200 जनाले अनुमति लिइसकेका छन्। त्यस्तै लोत्से हिमाल आरोहणका लागि 52 जना र नुम्से हिमाल आरोहणका लागि 23 जनाले अनुमति लिएको पर्यटन विभागको तथ्याङ्क छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवसायीहरूको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले 6औं राष्ट्रिय महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको बताएको छ। आजदेखि मंगलबारसम्म काठमाडौँ र ललितपुरमा हुने सम्मेलनमा देशभरबाट 1500 बढी प्रतिनिधि एवं पर्यवेक्षक सहभागी हुनेछन्। महाधिवेशन प्रचार प्रसार समितिका संयोजक एवं महासंघका महासचिव सरोज सिटौलाले सम्मेलनमा सबै प्रदेशका यातायात मन्त्रीहरू सहभागी हुने बताउनुभयो। आज प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ रामशाह पथ स्थित स्काई दरबार बैंकेटमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ भने बन्द सत्र र निर्वाचनको कार्यक्रम ललितपुरको गोदावरीमा रहेको सनराइज हलमा हुनेछ। महासचिव सिटौलाले यो महाधिवेशनले अधिकार सम्पन्न यातायात प्राधिकरण स्थापनाको मागलाई बलियोका साथ उठाउने बताउनुभयो। साँच्चीकै लगानी गरेर यातायात व्यवसायको मुद्दालाई बुलन्द ढङ्गबाट उठाउँदै सरकारसँग नीतिगत रूपमा निर्णय गर्न सक्ने क्षमतावान व्यक्तिको चाहिँ
यो नेतृत्वले चयन गर्छ भन्ने म असाध्यै आशावादी छु। महासंघमा हाल देशभरका झण्डै 500 यातायात कम्पनीहरू आबद्ध छन्। यो महाधिवेशनले नयाँ नेतृत्व समेत निर्वाचित गर्नेछ। महासंघको 5औं राष्ट्रिय महाधिवेशन 2074 माघमा चितवनमा सम्पन्न भएको थियो। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधनको भाडा बढाइएको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको निर्णय अनुसार भाडा दर समायोजन गरिएको हो। बढेको भाडा नयाँ वर्ष वैशाख 1 गतेदेखि लागू हुनेछ। भाडा समायोजनपछि काठमाडौँ उपत्यका भित्र सार्वजनिक गाडीमा 5 किलोमिटरसम्म न्यूनतम 20 रुपियाँ भाडा तय भएको छ। यसअघि न्यूनतम 18 रुपियाँ थियो। त्यस्तै 10 किलोमिटरसम्म 25 रुपियाँ, 15 किलोमिटरसम्म 30 रुपियाँ, 20 किलोमिटरसम्म 33 र 20 किलोमिटर भन्दा माथि 38 रुपियाँ भाडा तिर्नुपर्नेछ। यस्तै ट्याक्सीमा सुरुको न्यूनतम 50 र प्रति 200 मिटरको भाडा 10 रुपियाँ कायम गरिएको छ। प्रतीक्षा शुल्क प्रति मिनेट 1 रुपियाँ 20 पैसा तोकिएको छ। बढीमा 30 मिनटसम्म प्रतीक्षा गर्न पाइनेछ। बेलुका 9 बजेदेखि बिहान 4 बजेसम्म चल्ने रात्रिकालीन ट्याक्सीमा प्रति 200 मिटरको हकमा 13 रुपियाँ कायम गरिएको छ। पछिल्लो पटक भाडा समायोजन गर्दा आधार मानिएको मूल्यको तुलनामा पेट्रोलियम पदार्थको बजार मूल्य 5% वा त्योभन्दा धेरै वा कम भएका प्रदेशभित्र सञ्चालन हुने गाडीमा भाडा समायोजन गर्ने गरिन्छ। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङ सदरमुकाममा ऐतिहासिक चैत्य दशैं मेलामा भक्तजनहरूको ठूलो घुइँचो लागेको छ। कोरोना महामारीको जोखिम कम हुँदै गएपछि मन्दिरमा पूजा गर्न जाने भक्तजनको भीड लागेको हो। चैत्र शुक्ल प्रतिपदाको दिनदेखि सुरु हुने चैते दशैंमा नेपालकै प्रसिद्ध शक्तिपीठ बागलुङ सदरमुकाममा रहेको कालिका भगवती मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। लाखौं श्रद्धालु भक्तजनहरूको आस्थाको केन्द्र धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिरमा चैत्राष्टमीको दिन बिहानै पूजा अर्चना गर्न भक्तजनहरू पुगेका हुन्। विगत वर्षभन्दा अहिले धेरै एकदम म्याक्सिमम लगभग डबलै बढेको जस्तो अनुमान गरेको छु मैले। र किनभने कोभिडको कारणले 2 वर्षदेखि पूजा गर्न नपाएको कोभिडको कारणले होला र हामीले यहाँ पूजाको बन्दोबस्त पनि हामीले 3वटा लाइन पहिला 2वटा हुन्थ्यो 3वटा लाइन गरेका छौँ। कालिका भगवती मन्दिरमा ऐतिहासिक रूपमा लाग्ने मेला विगत 2 वर्ष नभएको कारण पनि मन्दिरमा यस वर्ष भक्तजनको संख्या बढेको आकलन गरिएको छ। जसरी चैत्र दशैँमा भिडभाड हुन्थ्यो कोरोनाको कारणले 2 वर्ष रोकिएको अवस्थामा अहिले फेरि मान्छेहरू धर्मप्रति कति उत्साह छन्, धार्मिक आस्था कति रहेछ भन्ने कुरा अहिलेको यो 2 वर्ष पछाडिको कोरोनाको पछाडिको चैत्र दशैँमा आजको दिनमा हामीले देख्न सक्छौँ। विभिन्न ठाउँबाट देश विदेशबाट भक्तजनहरू आउनुभएको छ। उहाँहरू निकै खुसी हुनुहुन्छ। आफ्नो परिवारसँग आफ्नो नानीका इष्टमित्रहरू भेला हुन पाउनुभएको छ। त्यही कारण तपाईँहरू पनि हाम्रो भगवती मन्दिरमा अवसर पनि समय पायो भने आउनुहोला होइन। र तपाईँहरूले चाहेको इच्छाको कुराहरू माग्नुभयो अवसर पनि कुराहरू यहाँ छ। बागलुङ सदरमुकाममा 500 वर्ष अघिदेखि चल्दै आएको चैते दशैं कोरोनाको जोखिमका कारण विगत 2 वर्ष ठप्प हुँदा भाकल पूरा गर्न जानेहरू समेत बढेका छन्। जिल्लाबाट मात्र नभई पोखरा, काठमाडौँ, स्याङ्जा, बुटोल, चितवन लगायत देशका विभिन्न ठाउँबाट भगवतीको दर्शनका लागि भक्तजनहरू जाने गरेका छन्। यो मन्दिरमा विशेष गरी यो चैत्र अष्टमी मेला भव्य रूपमा सफल पार्दै गरी भक्तजनहरूको अलिक बढी नै घुइँचो लागेको छ र व्यवस्थापक पक्षले जुन खालको आफ्नोलाई नयाँ तरिकाले प्रस्तुत गर्ने जमर्को गरिराखेको छ त्यो अत्यन्त सराहनीय पनि मानेको
मनले चिताएको मनोकामना पूरा हुने विश्वासका साथ भक्तजनहरू मन्दिरको दर्शन गर्न जाने गरेका छन्। चैते दशैंको 9 दिनको अवधिभर बागलुङमा करिब 10 करोड बढीको व्यापार हुने तथ्याङ्क छ। 16औं शताब्दीमा पाल्पाका राजा बढी मुकुन्द सेनले आफ्नी छोरीलाई पर्वतका राजा प्रतापी नारायण मल्लसँग विवाह गर्ने क्रममा छोरीले खेल्ने देवीको मूर्ति दाइजो स्वरूप दिएको मान्यता छ। हालको बागलुङ सदरमुकामको पुछारमा पुग्दा मूर्ति डेक नचलेपछि त्यही प्रतिस्थापन गरिएको र त्यही बेलादेखि त्यहाँ पूजाआजा सुरु भएको इतिहास छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। वर्षा र सहकालका देवता मानिएका सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु गरिएको छ। केलटोलबाट खतमा राखी ल्याइएको मच्छिन्द्रनाथलाई दरबार मार्ग स्थित 3 धारा पाठशाला अगाडि बनाइएको रथमा रथारोहण गराई त्यहाँबाट मच्छिन्द्र बहालमा लगेर रथयात्रा सुरु गरिएको हो। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिनबाट रथयात्रा सुरु गरिन्छ र शहरको भित्री भाग हुँदै रथयात्रा 3 दिनसम्म चलाउने गरिन्छ। असन बसन्तपुर जैसी देवल लगन हुँदै पुनः रथयात्रा मच्छिन्द्र बहालमा ल्याएर अन्त्य गरिन्छ। शनिबार पहिलो दिन सेतो मच्छिन्द्रनाथलाई जमलबाट असनसम्म पुर्याइएको छ भने आज असनबाट हनुमान ढोका अगाडिसम्म र त्यसको भोलि अर्थात् तेस्रो दिन मच्छिन्द्रनाथको रथ तानेर हनुमान ढोकाबाट लगनसम्म लैजाने चलन छ। रथ लगनमा पुगेपछि त्यहाँ रहेको मच्छिन्द्रनाथकी आमाको मन्दिर र मा सीमा नामक रुखलाई 3 पटक परिक्रमा गराई जात्राको समापन गरिन्छ। मच्छिन्द्रनाथको रथ लगनटोलमा तथा पुगेपछि जीवित देवी कुमारीलाई सानो खटमा राखी बोकेर बाजा बजाउँदै ल्याई लगन चोकमा जात्रा देखाउने चलन छ। डडेलधुरा स्थित जिल्ला अस्पतालको पोषण पुनः स्थापना गृहको सेवा प्रभावकारी बन्दै गएको छ। अहिले अस्पतालको पोषण पुनः स्थापना गृहमा उपचार गराएर जानेहरूको संख्या दिनानुदिन बढ्दो छ। डडेलधुरा स्थित जिल्ला अस्पतालको पोषण पुनस्थापना गृहको सेवा प्रभावकारी भएपछि सेवाग्राहीको चाप बढ्न थालेको छ। डडेलधुरा लगायत सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूबाट पोषण गृहमा पुग्ने र उपचार गराएर जानेहरूको संख्या बढ्दै गएको हो। प्राय महिलाहरूले गर्भावस्थामा नियमित रूपमा सन्तुलन भोजनको प्रयोग नगर्नु, घरायसी कामकाजका कारण समय समयमा स्तनपान नगराउनु, गरिबी, लैंगिक हिंसा जस्ता कारण बालबालिका कुपोषणको अवस्था हुने चिकित्सकहरूले बताएका छन्। बच्चाको मानसिक तथा शारीरिक अवस्था राम्रो नभएपछि डडेलधुरा अस्पतालमा रहेको पोषण पुनस्थापना गृहमा गएपछि बच्चाको सुधार हुँदै गएको सेवाग्राहीको भनाइ छ। दूध खुवाऊ, केरा खुवाऊ, अन्डा खुवाऊ भनेर भन्छन्, हम खुवाउन। आउने बेला मेरो छोरा 7 किलो भइरहेको थियो, अहिले 8.5 भइरहेको छ। मैले आया यहाँ 12 दिन भइरहेको छन्। मेरो छोरालाई धेरै सुधार भयो। अनि त्यसपछि 10 बजे हामी सबै खाना खान्छौँ, 12-1 बजे दुध र केला मिल्छ। के छैन अहिलेको लागि त्यस्तो समस्या, के छैन अहिले ठिक छ, सहयोग गरिराख्नु भएको छ। धेरै त्यति समस्या पनि छैन। अब यही तौल पनि बढिया छ। पहिले घर हामी खतम भइरहेको छ, यही तौल पनि बढिया छ, निकै छ। यहाँ दुध, जौलो, अब अन्डा त्यसो अब दिएको छ सर। 15 वर्ष मुनिका बालबालिकाहरूलाई लक्षित गरी पोषिलो खानेकुरा, स्वास्थ्य चेक जाँच तथा सरसफाइमा विशेष ध्यान दिई पोषणको अवस्थामा ल्याउने गरिन्छ। हाल 8 जना बालबालिका उपचारको क्रममा रहेका छन्। पुनस्थापना गृहले निशुल्क सेवा प्रदान गरिरहेको छ। बच्चाको स्वास्थ्यमा सुधार ल्याउन 70 दिनसम्म पनि निशुल्क सेवा दिएको पोषण पुनस्थापना गृह डडेलधुराले जनाएको छ। बच्चाहरूको चाहिँ उमेर अनुसारको तौल नहुन्जेलसम्म कम्तीमा पनि 28 दिन चाहिँ राख्ने गरेका छौँ। अब त्यस बिचमा पनि बच्चामा अरू पनि मेडिकल केही जटिलताहरू भएको खण्डमा चाहिँ हामी कहाँ 72 दिनसम्म पनि बच्चा 1-2 जना चाहिँ लामो समय पनि बसेर जानुभएको छ। अब मेडिकल जटिलताको लागि चाहिँ डडेलधुरा अस्पतालकै पिडियाट्रिसियनहरूले हेरेर चाहिँ हामी उहाँहरूलाई चाहिँ त्यो कम्प्लिकेसन निको पारेर मात्रै घर पठाउने गरेको छौँ। साथसाथै अब बच्चाहरू कुनै चाहिँ अब फिजिकली पनि एकदम विक भएको खण्डमा चाहिँ हामीले फिजियोथेरापी विभागमा पनि देखाएर उहाँहरूलाई चाहिँ त्यही अनुसारको एक्सर्साइजहरू सिकाएर बच्चालाई चाहिँ निको पारेर मात्रै पठाउने गरेको।
जिल्लामा पुनर्स्थापना गृह 2017 जनवरीबाट सुरु भएको हो। नेपाल युथ फाउन्डेसन र डडेलधुरा अस्पतालको साझेदारीमा गृह सञ्चालित छ। जनचेतनाको अभावका कारण भइरहेको कुपोषण हुनेको संख्या घटाउन तथा बच्चाको बौद्धिक अवस्थामा वृद्धि गर्ने 16,000 दिनका आमाहरूले पोषणयुक्त खाना खानु आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। निरन्तर घाटामा जाँदा नेपाल निगम पेट्रोलियम पदार्थ आयात गर्न नै नसक्ने अवस्थामा पुगेको छ। पेट्रोलियम पदार्थ खरिदको लागि निगमसम्म अब 25 करोड रुपियाँ मात्र मौजात रहेको र त्यसबाट रकमले पेट्रोलियम पदार्थ आयात गर्न नसकिने निगमले स्पष्ट पारेको छ। भारतीय आयल कर्पोरेसन आइओसीलाई नियमित रूपमा बुझाउनु पर्ने रकम तिर्न नसक्ने भएकोले पेट्रोलियम पदार्थको आयातमा समस्या देखा परिसकेको निगमको भनाइ छ। निगमले आउँदो 23 तारिखमा आइओसीलाई 14 अर्ब जति बुझाएपछि मात्रै पेट्रोलियम पदार्थ सहज आपूर्ति हुने अवस्था छ। तर अहिलेसम्म मूल्य स्थिरीकरण कोषमा 25 करोड रुपियाँ रहेको मौजात र मूल्य स्थिरीकरण कोषमा रहेका सबै रकम सकेपछि पेट्रोलियम पदार्थ आयात गर्न नै नसक्ने अवस्थामा निगम पुगेको हो। यसबाट अर्को महिनादेखि नै समस्या पर्ने देखिएको छ। पेट्रोलियम पदार्थको माग अनुसार आइओसीलाई नियमित रूपमा बुझाउने रकममा 14 दिनपछि नै 2 अर्ब रुपियाँ नपुग्ने भएको छ। त्यसको लागि अर्थ मन्त्रालयलाई अनुरोध गरेपछि अर्थले ऋण उपलब्ध गराउनको लागि राष्ट्रिय वाणिज्य बैंकलाई पत्र लेखिदिएको बताइएको छ। गत साल मसान्तसम्म 15 अर्ब 80 करोड रकम सञ्चित गरेको निगमले कोष रितेपछि गत चैत्र 22 मूल्य स्थिरीकरण कोषबाट 4 अर्ब 20 करोड लिएर भारतीय आयल कर्पोरेसनलाई पठाइसकेको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय निर्वाचनमा सत्ता गठबन्धनका 5 दलसँग एक्लै प्रतिस्पर्धा हुने भएपछि एमालेलाई अप्ठ्यारो, एक्लै प्रतिस्पर्धा गरेर जित्ने दावी गरिरहे पनि सहज नहुने विश्लेषण। माओवादी अध्यक्ष पुष्पकमल दाहालका भाइलाई राष्ट्रिय सभा सदस्य बनाएकोमा एमाले अध्यक्ष केपी शर्मा ओलीको आपत्ति, निर्वाचन आयोग सत्ता पक्षको आडमा चलेको आरोप। आफ्नो पार्टीको पक्षमा जनलहर नै आउन थालेको नेकपा यसका अध्यक्ष माधव नेपालको ठोकुवा, पार्टी 10औं टनको बनिरहेको सम्मानित नेता खनालको दावी। सुदूरपश्चिममा गठबन्धनबाट बाहिरको जनता समाजवादी पार्टीको घोषणा, केन्द्रमा भएको सहमति विपरीत कांग्रेसलाई मात्रै सरकारमा सहभागी गराएर आफ्नो अपमान गरेको आरोप। देशको अर्थतन्त्र संकटमा रहेको बेला राष्ट्र बैंकका गभर्नरको निलम्बन प्रति आम चासो, अर्थतन्त्र कमजोर रहेको अवस्थामा सरकारको कदमको औचित्यबारे बहस हुँदै। पाकिस्तानका प्रधानमन्त्री इमरान खान पद मुक्त, खान विरुद्ध संसदमा पेश भएको अविश्वासको प्रस्ताव बहुमतले पारित, नयाँ प्रधानमन्त्री चयनको लागि संसद बैठक बस्दै। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बंगलोरको तेस्रो जित, बंगलोरसँग मुम्बई इन्डियन्स 7 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्कार।